1 प्लस आई को पावर के हो त प्रेजेन्टलाई फ्युचरमा लैजानु पर्यो भने n भयो हैन एउटा फ्याक्टर भयो यो अर्को के फ्याक्टर पढाएको त f by a भनेको एनयुटी बाट फ्युचरमा लैजाने फर्मुला यो भनेको 1 प्लस आई को पावर n माइनस 1 डिवाइड बाई आई हैन र अर्को फर्मुला पढाएको p सर हजुर हजुरको आवाज अलि सानो आइरहेछ मेरोमा मात्र हो कि सबैमा त्यस्तै हो अरूलाई सोध्नुस् त साथीहरुकोमा के छ आवाज सानो आइरहेछ सर हजुर आइरहेको छ आइरहेछ नि बुद्धि नै आइरहेछ नि है हो सर ल ओके त्यसो भने तपाईको मोबाइल अथवा ल्यापटप के छ त्यसमा अलिकति प्रब्लम छ है p बाइ a को फर्मुला अर्को छ के हो त एनयुटी लाई फ्युचरमा लैजाने र प्रेजेन्टमा लैजाने फर्मुला यो फर्मुला चाहिँ 1 प्लस आई को पावर n माइनस 1 डिवाइड बाई आई 1 प्लस आई को पावर n अब के हो त p बाइ f भयो भने 1 प्लस आई को पावर माइनस n हुन्थ्यो a बाइ f भयो भने यो ठ्याक्क अपोजिट हैन i माथि 1 प्लस आई को पावर n माइनस 1 a बाइ p भयो भने i 1 प्लस आई को पावर n डिवाइडेड बाइ 1 प्लस आई को पावर n माइनस 1 यो फर्मुला चाहिँ याद हुनु पर्यो यो फर्मुला तपाईहरुले कपीको माथि टिपिहाल्नुस् किन भन्दा धेरै टाइम भयो यो फर्मुलालाई हामीले रिकल गरेका छैनौं यो आयो है त्यो भन्नाले कतिले बिर्सिनु भयो होला कतिले बिर्सिनु भएको छैन होला अब यो चाहिँ हाम्रो फर्मुला भयो इकोनोमिक्समा युज हुने फर्मुला त्यसपछि चाहिँ हामीले के डिफरेन्ट मेथडहरु पढ्या छौं है धेरै मेथड अफ एनालाइसिस भनेर धेरै किसिमको मेथडहरु पढ्या छौं जसमध्ये हेरौं त इक्विभ्यालेन्ट वर्थ मेथड इक्विभ्यालेन्ट वर्थ मेथड पढ्नु होला जसमा प्रेजेन्ट वर्थ पढ्नु भयो हैन एनुअल वर्थ पढ्नु भयो एन्युटीमा कन्भर्ट गर्ने त्यसपछि फ्युचर वर्थ सबैलाई फ्युचरमा लैजाने त्यसपछि रेट अफ रिटर्न पढ्नु भयो होला रेट अफ रिटर्न मेथडमा के पढ्नु भयो आईआरआर इन्टरनल रेट अफ रिटर्न र ईआरआर पढ्नु भयो होला हैन त्यसपछि अर्को पढ्नु भयो होला बीसीआर बेनिफिट कस्ट रेशियो यो पनि दुई थरी पढ्नु भयो होला कन्भेन्सनल र अर्को के पढ्नु भयो मोडिफाइड यिनीहरुको फर्मुलाहरु तपाईहरुलाई थाहा छ प्रेजेन्ट वर्थ निकाल्ने भने सबैलाई प्रेजेन्टमा लैजाने एनुअल वर्थ भनेको सबैलाई एन्युटीमा लैजाने र फ्युचर वर्थ भनेको सबैलाई फ्युचरमा लगेर हामीले क्याल्कुलेसन गर्छौं र के हो त ग्रेटर देन के हो त 0 आयो भने त्यसलाई एक्सेप्ट गर्छौं लेस देन 0 आयो भने रिजेक्ट गर्छौं हैन आईआरआर मा के हो त रेट अफ रिटर्न निकाल्छौं इन्ट्रेस्ट रेट निकाल्छौं आई को भ्यालु निकाल्छौं हैन ईआरआर मा चाहिँ के हुन्छ एउटा एक्सटर्नल रेट दिएको हुन्छ त्यसलाई युज गरेर यसले पनि इन्ट्रेस्ट रेट नै निकाल्छौं र बीसीआर मा चाहिँ बेनिफिट कस्ट रेशियो भयो जुन चाहिँ के हुन्छ त कन्भेन्सनल मेथडमा के गर्छौं जस्ट बेनिफिटलाई माथि राख्छौं र तल के हुन्छ डिवाइडेड बाइ के हुन्छ इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्ट माइनस स्यालवेज भ्यालु प्लस अपरेसन एन्ड मेन्टेनेन्स कस्ट हो ओ एन्ड एम भनेर हैन ओ एन्ड एम कस्ट भनेर यो तीनवटालाई तल राख्छौं तर मोडिफाइडले के भन्छ बेनिफिट माथि बेनिफिट माइनस के गर्नु पर्यो अपरेसन एन्ड मेन्टेनेन्स कस्ट गर्नु पर्यो हैन माथि गएर अपरेसन एन्ड मेन्टेनेन्स घटाउ भनेर भन्छ अनि त्यसपछि यसको तल अपनमा चाहिँ के हुन्छ त आई माइनस स्यालवेज भ्यालु हुन्छ अब यसरी हामीले क्याल्कुलेसन गर्छौं यो चाहिँ हामीले जेनरल फर्मुला है यो मैले किन बताइराछु भने अब पढ्ने च्याप्टरमा पनि यो कुराहरु चाहिँ युज हुन्छ त्यो भन्नाले यसलाई मैले अलिकति रिकल मात्र गराएको धेरै टाइम भयो नपढेको त्यो भन्नाले के गरेको थियो त हामीले त्यतिबेला के कुरामा ध्यान दिएका थियौं भनेर हामीले यो कुराहरु के कुरा पढेका थियौं भनेर यो मैले रिकल गराए अब चाहिँ आउँ हाम्रो च्याप्टरमा है हामीले च्याप्टर 5 रिप्लेसमेन्ट सक्दा थियौं रिस्क चाहिँ सुरु गरेका थिएन हो रिस्क एनालाइसिस अलिकति सुरु गरेछ कि छैन सर सुरु चाहिँ गरे हैन
ल ठिक छ, त्यसो भने च्याप्टर 6 बाटै सुरु गरौँ, रिस्क एनालाइसिस। हामीले 3वटा च्याप्टर पढेर सकायौँ है। के सकायौँ भन्दा इन्फ्लेसन पढ्यौँ होइन, डेप्रिसिएसन पढ्यौँ सुरुमा, त्यसपछि इन्फ्लेसन पढ्यौँ, त्यसपछि रिप्लेसमेन्ट एनालाइसिस पढ्यौँ। अब चौथो च्याप्टर छ रिस्क एनालाइसिस, च्याप्टर 6 मा छ यो रिस्क एनालाइसिस भनेर। यो रिस्क एनालाइसिसबाट पनि जेनरली 12 मार्क्सको क्वेसन आउँछ एक्जाममा है। 12 मार्क्सको क्वेसन आउँछ र यो 12 मार्क्समा चाहिँ एउटा 2टा न्युमेरिकल आउन नि सक्छ, अथवा एउटा न्युमेरिकल एउटा थ्योरी आउन पनि सक्छ। सर्ट थ्योरीहरू आउन सक्छ, 4 मार्क्स 2 मार्क्स 4 मार्क्सको थ्योरी। अब यो यसमा रिस्क एनालाइसिस भन्ने बित्तिकै रिस्क भनेको चाहिँ के हो त भन्ने बुझ्नु पर्यो। पहिला यसलाई कपी गरौँ त। तपाईहरुको यो रेकर्डिङ छ नि, यसको म रेकर्डिङ अस्ति नै पनि 1-2 वटा सायद पठाउन बाँकी छ होला हैन। अब मैले यो सबै आज भोलि र पर्सि क्लास लिइसकेपछि तपाईहरु सकिन्छ। त्यसपछि सबै रेकर्डिङ फर्स्ट देखि अहिलेसम्मको सबै रेकर्डिङहरु शेयर गरिदिन्छु ल म एकैचोटी, अनि त्यसलाई फलो गर्नु होला तपाईहरुले। ल अब रिस्क एनालाइसिसको बारेमा, रिस्कको बारेमा हेरौँ त के भन्छ रिस्कले। रिस्क इज द पोटेन्शियल अफ गेनिङ अर लुजिङ समथिङ अफ भ्यालु भनेर भन्छ हैन। त्यो भनेको चाहिँ हामीले कुनै पनि चिज, कुनै पनि काम गर्दैछौँ प्रोजेक्टमा, के गर्दैछौँ भन्दा इन्भेस्ट गर्दैछौँ भने त्यसमा के हुन सक्छ, गेन पनि हुन सक्छ, लस पनि हुन सक्छ। त्यसलाई हामीले मध्यनजर राखेर यदि यसमा इन्भेस्ट गर्दैछौँ भने त्यो इन्भेस्टमेन्टमा के छ त, रिस्क छ भन्ने बुझ्नु पर्यो। गेनिङ पनि हुन सक्छ, लुजिङ पनि हुन सक्छ है, दुईटै भयो। अर्को डेफिनेसनले के भन्छ, इट इज द पोसिबिलिटी द्याट एन एक्चुअल रिटर्न अन एन इन्भेस्टमेन्ट विल बी लोवर देन द एक्सपेक्टेड रिटर्न भन्छ। जति रिटर्न आउँछ भनेर एजम्सन गरेको थियो, जति इन्भेस्टमेन्ट गर्दाखेरि त्यो अनुसारको रिटर्न आएन भनौँ न हैन, एक्सपेक्टेड भन्दा लोवर आयो जस्तो भनौँ। रिस्क भनेको 100 रुपियाँ इन्भेस्ट गर्दाखेरि 1 वर्षपछि 150 रुपियाँ आउँछ भन्ने एक्सपेक्टेसन थियो, तर आयो कति, 140 रुपियाँमा त रिटर्न आयो भने त्यो पनि के भयो त, रिस्क भयो। जति मुनाफा हुन्छ भने त्यति त्यो अनुसारको भएन, त्यो अनुसारको रिटर्न आएन भने त्यो पनि रिस्क भयो। अर्को भनेको रिस्क मे बी डिफाइन्ड एज लोअर इन्कम अर हायर एक्सपेन्डिचर देन एक्सपेक्टेड। जति इन्कम आउँछ भने त्यो अनुसारको इन्कम नहुनु, अथवा जति खर्च हुन्छ भनेको त्यो भन्दा बढी खर्च हुनु, यो दुवै चाहिँ के हो त, रिस्क हो। यसरी रिस्कलाई हामीले डिफाइन गर्न सक्छौँ। अब यो रिस्क चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामीले एउटा कुनै प्रोबेबिलिटीमा चाहिँ हामीले यति % अथवा यति प्रोबेबिलिटी छ यो रिस्क हुने चान्स, कुनै पनि कुराको रिस्कको प्रोबेबिलिटी कति छ भनेर निकाल्न सक्छौँ भने त्यस्तो कुरालाई चाहिँ रिस्क भनिन्छ। अब यहाँ रिस्क सँगसँगै अर्को एउटा टपिक छ अनसर्टेनिटी है त। अनसर्टेनिटी भनेको चाहिँ के रहेछ त, पहिला कपी गरौँ त।
ल हेरौँ है त अनसर्टेनिटी भनेको चाहिँ के भयो त डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी मिन्स देयर आर टु अर मोर भ्यालुज अब्जर्भेबल बट द चान्स अफ देयर अकरिङ क्यान नट बी प्रेडिक्टेड भने है यदि कुनै पनि चिजको चाहिँ चान्स यसको अकरेन्सको चान्स हामीले प्रेडिक्ट गर्न सक्दैनौँ भनौँ न प्रोबेबिलिटीमा पनि निकाल्न सक्दैनौँ भनेको अब के हुन्छ भनेर हामीले त्यस्तो कुरामा प्रेडिक्ट नै गर्न सक्दैनौँ भने त्यस्तो खालको त्यो कुरामा यदि हामीले इन्भेस्ट गर्दैछौँ भने त्यो चाहिँ अनसर्टेनिटी भयो रिस्क र अनसर्टेनिटीमा के फरक भयो त भन्दा रिस्कलाई चाहिँ हामीले के हो त प्रोबेबिलिटीमा कन्भर्ट गर्न सक्छौँ यसको अकरेन्स प्रोबेबिलिटी यति हुन्छ चान्स अफ अकरेन्स कति हुन्छ भनेर हामीले निकाल्न सक्छौँ रिस्कको चाहिँ तर अनसर्टेनिटीको चाहिँ हामीले के गर्छौँ यसको चान्स अफ अकरेन्सको प्रोबेबिलिटी हामीले निकाल्न सक्दैनौँ त्यही नै यसको मेन डिफरेन्स भयो है यो इक्जाममा सर्ट क्वेसनमा आउँछ रिस्क र अनसर्टेनिटीको डिफरेन्स के होला भनेर यसको डिफरेन्स हेऱ्यो भने हेर्नुहोस् है तपाईँहरूलाई मैले यहाँनिर अलिकति डिफरेन्सहरू पनि भनिदिन्छु यसको डिफरेन्समा एउटा त यही डेफिनेसन नै भइहाल्यो होइन यो रिस्क भनेको यसरी हुन्छ भनेर डेफिनेसनकै भइहाल्यो यहाँनिर हेर्नु यता ल रिस्क राख्नुहोस् त रिस्क र अनसर्टेनिटीको एम छुटेर अनसर्टेनिटी एउटा के भयो यसको डेफिनेसन है एउटा के लेख्न सकिन्छ भन्दा यो चाहिँ के गर्न सकिन्छ मेजर गर्न सकिन्छ यो चाहिँ के हो मेजरमेन्ट यसको लिन सकिँदैन क्यान बी है यसको के हुन्छ आउटकम नोन हुन्छ यसको चाहिँ अनसर्टेनिटीको चाहिँ अननोन हुन्छ आउटकम रिस्क चाहिँ के हुन्छ कन्ट्रोलेबल हुन्छ र अनसर्टेनिटी चाहिँ अनकन्ट्रोलेबल हुन्छ यसलाई के गर्न सकिन्छ मिनिमाइज गर्न सकिन्छ यो चाहिँ के हो त क्यान्ट बी मिनिमाइज है त ल यो भयो रिस्क र अनसर्टेनिटीको डिफरेन्स आयो यहाँसम्म अगाडि बढौँ है त सार्न दिनु यो डिफरेन्स ए ल ओके सार्नुहोस्
है ल अब अगाडि बढौँ है त अब प्रोजेक्ट रिस्कलाई डिस्क्राइब गर्नको लागि हामीले कस्तो कस्तो मेथडबाट प्रोजेक्ट रिस्कहरू क्याल्कुलेसन गर्न सक्छौँ अथवा डिस्क्राइब गर्न सक्छौँ त्यो छ यहाँ प्रोजेक्ट रिस्क गर्ने एनालाइसिस गर्ने चारवटा मेथडहरू छ त्यो मेथडहरू हामी पढ्छौँ यो च्याप्टरमा यो चारवटा मेथड पढिसक्दा हाम्रो यो च्याप्टर पनि सकिन्छ जसमा पहिलो छ सेन्सिटिभिटी एनालाइसिस सेकेन्ड छ ब्रेक इभन एनालाइसिस थर्डमा सिनारियो एनालाइसिस र फोर्थमा डिसिजन ट्री एनालाइसिस इक्जाममा यो मध्ये कुनै दुईवटाबाट न्युमेरिकल अथवा एउटाबाट थ्योरी एउटाबाट न्युमेरिकल जस्तो क्वेसन आइरहेको हुन्छ अथवा एउटा थ्योरी चाहिँ यो रिस्कको यो डिफरेन्स अथवा अनसर्टेनिटी भनेको के हो अथवा रिस्क भनेको के हो र रिस्कको सोर्सहरू हामी अलिक पछाडि पढ्छौँ त्यो कुराहरू आइरहेको हुन्छ है त ल अब यसमा एउटा फर्स्टमा चाहिँ केमा जाउँ सेन्सिटिभिटी एनालाइसिसमा जाउँ है त सेन्सिटिभिटी एनालाइसिसको लागि क्वेसन लेखौँ त एउटा एकदमै सजिलो छ यो एनालाइसिस है यसलाई अलिकति प्र्याक्टिस गर्यो भने हामीले एउटा दुईटा टाइपको क्वेसन प्र्याक्टिस गर्यो भने सेन्सिटिभिटी एनालाइसिसको क्वेसन हामी सजिलै गर्न सक्छौँ इक्जाममा तर लेन्दी चाहिँ अलिकति लेन्दी छ त्यो हुनाले हामीले के गर्नुपर्ने हुन्छ भन्दा जति सक्दो सजिलोसँग छिटो क्याल्कुलेसन गरेर सकाउने गरी हामी त्यही अनुसार सिक्छौँ है अहिले टाइम सकेसम्म के गर्नु पर्यो यो इकोनोमिक्समा एउटा प्रब्लम छ कि तपाईँहरूलाई टाइम चाहिँ एकदमै सर्टेज हुन्छ क्या इक्जाममा एकदमै लेन्दी क्वेसनहरू आउँछ त्यो हुनाले टाइमको प्रब्लम नहोस् भनेर तपाईँहरूले अलिकति म्यानेज गर्नुपर्ने हुनसक्छ यसमा क्या यो 30 भन्ने ठाउँमा प्लस माइनस लेख्नुहोस् है प्लस तल माइनस छुटेछ प्लस माइनस 30%। यसमा यो युजफुल लाइफ युजिङ AWIRR छ नि यो IRR पछाडि BCR पनि थपौँ है BCR फर्मुलेसन ल है त अब कपी भइसक्यो होला सायद है यहाँनिर हेरौँ त सेन्सिटिभिटी एनालाइसिस भनेको चाहिँ के हो त पहिला यो कुरा बुझौँ सेन्सिटिभिटी एनालाइसिसले चाहिँ कुनै पनि हैन यो जुन इनिशियल इन्भेस्टमेन्टहरू छ नेट एनुअल इन्कम छ सेल्भेज भ्यालु छ युजफुल लाइफ छ यिनीहरू भनेको चाहिँ के हो क्याश फ्लो डायग्रामको कम्पोनेन्ट्सहरू जुन क्याश फ्लोको कम्पोनेन्ट्सहरू छ है यो कम्पोनेन्ट्सहरू हेर्नु त इनिशियल इन्भेस्टमेन्ट भन्ने एउटा कम्पोनेन्ट भयो जसले चाहिँ यो चारवटा यहाँनिर क्वेसनमा चारवटा दियो यो चारवटा बाहेक अरू पनि हुनसक्छ है MARR हुनसक्छ होइन युजफुल लाइफ भइहाल्यो सेल्भेज भ्यालु या नेट एनुअल इन्कम भन्यो
ग्रस इन्कम मात्र पनि हुन सक्छ अथवा कुनै जे कुरालाई सोधेको छ त्यसलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ क्याल्कुलेसनमा देखाउनु पर्ने हुन्छ। अब यसले के भन्यो सेन्सिटिभिटी एनालाइसिस गर रे केलाई सेन्सिटिभिटीमा चेक गर भनेको छ भन्दा पहिला इनिशियल इन्भेस्टमेन्टलाई, अर्को नेट एनुअल इन्कमलाई, स्यालवेज भ्यालु र युजफुल लाइफलाई भनेपछि यो चारवटा कम्पोनेन्टहरु छ नि यिनीहरु मध्ये सबैभन्दा सेन्सिटिभ कुन छ भनेर हामीलाई पत्ता लगाउनु छ। सेन्सिटिभ भन्ने बित्तिकै के हुन्छ त जस्तो इनिशियल इन्भेस्टमेन्ट हाइली सेन्सिटिभ भयो भने चाहिँ के हुन्छ भन्दा इनिशियल इन्भेस्टमेन्ट हाम्रो मानौ एजम्पसन चाहिँ एउटा प्रोजेक्टमा 100 यहाँनिर मैले यहाँ दिएको प्रोजेक्टमा 100 मिलियन के छ त इन्भेस्ट हुन्छ भन्ने एजम्पसन छ हैन। तर इनिशियल इन्भेस्टमेन्ट हाइली सेन्सिटिभ हुनुको मतलब चाहिँ इनिशियल इन्भेस्टमेन्टमा अलिकति तलमाथि भइदियो भने हामीले मानौ इनिशियल इन्भेस्टमेन्टमा अलिकति तलमाथि भइदियो भने चाहिँ के भन्छ अरे त यदि यो हाइली सेन्सिटिभ भन्नुको मतलब चाहिँ के हो त यो इनिशियल इन्भेस्टमेन्ट तलमाथि अलिकति तलमाथि भयो भने यसले यो प्रोजेक्टलाई धेरै असर पार्छ र हामीलाई एकैचोटी घाटाको अवस्थामा हैन लसको सिचुएसनमा पुर्याउन नि सक्छ अथवा अलिकति धेरै फाइदा के रे कम भइदियो इनिशियल इन्भेस्टमेन्ट अलिकति कम भइदियो भने हामीलाई अलि धेरै नै फाइदा हुन सक्छ। भनेपछि यो चाहिँ के भयो त हाइली सेन्सिटिभ भयो मानौँ है हाइली सेन्सिटिभ भयो भने त्यस्तो हुन्छ र यो चाहिँ लेस सेन्सिटिभ भयो भने चाहिँ के हुन्छ यसमा खासै 100 मिलियनबाट अलिअलि तलमाथि हुँदा खासै फरक पर्दैन। भनेपछि यो क्वेशनले चाहिँ के निकाल्नु भने त यो चारवटा मध्ये यो चारवटा कम्पोनेन्ट्सहरु मध्ये सबैभन्दा हाइली सेन्सिटिभ कुन छ र सबैभन्दा लिस्ट सेन्सिटिभ चाहिँ कुन चाहिँ फ्याक्टर छ अथवा सेन्सिटिभिटीको आधारमा हाई अर्डर देखि लो अर्डर सम्म राख्नु पर्यो भने यसलाई कुन अर्डरमा राख्न सकिन्छ त्यो क्याल्कुलेट गर्नुस् भनेको छ है। त्यो क्याल्कुलेसन हामीले देखाउनु पर्ने हुन्छ। ल अहिले यहाँनिर हेरौँ परफर्म सेन्सिटिभिटी एनालाइसिस अफ अ प्रोजेक्ट। यो प्रोजेक्टको बारेमा दिएको छ हैन ओभर अ रेन्ज अफ प्लस माइनस 30% भनेको छ। भन्न खोजेको यो प्रोजेक्ट चाहिँ कि त प्लस 30% भयो कि त माइनस 30% भयो। प्लस माइनस 30% मा चेन्ज भइरहेछ भन्न खोजेको इनिशियल इन्भेस्टमेन्ट चाहिँ कति हुँदो रहेछ त 100 मिलियन छ भने प्लस 30% पनि हुन सक्छ यसको म्याक्सिमम भनेको कति त 130 मिलियन पनि इन्भेस्ट हुन सक्यो। रिस्क गर्दाखेरि हामीले एनालाइसिस गर्दा अथवा 130 मिलियन नभएर 70 मिलियन मात्रै पनि के हुन सक्यो इन्भेस्ट हुन सक्यो। प्लस माइनस 30% ले यो देखाए है इनिशियल इन्भेस्टमेन्ट चाहिँ 70 मिलियन देखि 130 मिलियन सम्म हुन सक्छ भनेर देखाए प्लस माइनस 30%। अब यसले के भने विथ इन्क्रिमेन्ट अफ 10% मा चेक गर्नुस् भनेको 10% को चेन्जमा यो 70 मिलियन भयो भने के गर्ने त्यसपछि फेरि 71 मिलियन भयो भने के कति होला भनेर हामीले त यो अनगिन्ती यसमा एनालाइसिस गर्न सक्छौं नि। तर के भन्यो त यसले 10% को इन्क्रिमेन्टमा मात्र चेक गर्नु भन्यो। भनेपछि के हो त यो भनेको कति भयो यदि माइनस 30% भयो भने 70 मिलियन भयो। अब 10% को इन्क्रिमेन्टमा भने माइनस 20 मा चेक गर्नुस् भन्यो। माइनस 20 भयो भने यो इनिशियल इन्भेस्टमेन्ट कति भयो त 20% ले 80 मिलियन भयो माइनस 10% भनेको 90 मिलियन भयो। यसरी चाहिँ हामीले चेक गर्दै जानु पर्यो। यसले चाहिँ के असर पुर्याउँछ भनेर सोधेको छ। सरी ल अब यहाँनिर हेरौँ यो चारवटा फ्याक्टरहरुलाई अथवा चारवटा कम्पोनेन्टहरुलाई चेक गर्नु छ युजिङ के भनेको छ एडब्ल्यू आईआरआर र बीसीआर फर्मुलेसन। यो तीनवटा क्वेशन हो है। यो क्वेशन नम्बर 1 यो क्वेशन नम्बर 2 यो तीनवटा छुट्टा छुट्टै क्वेशन हो। एक्जाममा आउँदा कुनै एउटा मेथडबाट आउँछ एडब्ल्यू भन्ला पीडब्ल्यू भन्ला एफडब्ल्यू आईआरआर ईआरआर बीसीआर हैन मोडिफाइड बीसीआर अथवा कन्भेन्सनल बीसीआर भनेर तोकेर सोध्ला। भने जुन मेथडबाट सोधेको छ हामीले त्यही मेथडलाई फलो गर्नु पर्यो। र के भनेको छ टेक एमएआरआर इक्वल्स टु 10% भनेको छ। भनेपछि अनि त्यसपछि यहाँनिर दिएको छ यो इनिशियल इन्भेस्टमेन्ट चाहिँ 100 मिलियन भयो एनुअल इन्कम 22 मिलियन
एनुअल अपरेसन एन्ड मेन्टेनेन्स कस्ट 5 मिलियन, युजफुल लाइफ 8 इयर्स र सेल्भेज भ्यालु 30 मिलियन। अब पहिलो काम चाहिँ हामीले के गर्नु पर्यो त, प्राइम इक्वेसन भनेर बनाउनु पर्यो। यो गिभन डाटालाई लिएर है, प्राइम इक्वेसन। प्राइम इक्वेसनमा चाहिँ के गर्ने त, पहिला क्याश फ्लो डायग्राम बनाउनु यसको लागि। ल क्याश फ्लो डायग्राम बनाउन तपाईहरुलाई आइहाल्छ। यहाँ हेर्नुस् त, युजफुल लाइफ 8 वर्ष भनेको छ, 0 देखि 8 सम्म जानु पर्यो हैन, 8 वर्षको लागि काम गर्नु पर्यो। त्यसपछि के भनेको छ त, इनिशियल इन्भेस्टमेन्ट 100 मिलियन भनेपछि कहाँ भयो त, इनिशियल इन्भेस्टमेन्ट 0 मा भयो। यो भ्यालु कति भयो, 100 मिलियन भयो। मैले अहिले मिलियन लेखिन है, अहिले पछि सबै कुरा मिलियन, लास्टमा आउने एन्सर मिलियनमा लेखौँला। अहिले मैले सजिलो गर्नको लागि 100 मात्र लेखेँ। अर्को छ एनुअल इन्कम, हरेक वर्ष हुने इन्कम भनेपछि के भयो त, 1 देखि 8 सम्म जाने भयो। एनुअल इन्कम कति भनेको छ त, 22 मिलियन भनेको छ है, 22 भनेर राखौँला मिलियनमा। त्यसपछि एनुअल अपरेसन एन्ड मेन्टेनेन्स कस्ट चाहिँ 5 मिलियन हैन, यो 5 मिलियन छ अरे अपरेसन एन्ड मेन्टेनेन्स कस्ट। कस्ट भनेपछि डाउनवर्ड भयो 5 मिलियन हैन, क्याश फ्लो डायग्राम। र सेल्भेज भ्यालु 30 मिलियन आउँछ अरे, 8 वर्षपछि बेच्यो भने 30 मिलियन। अनि गिभनमा क्वेसनमा के छ, एमएआरआर गिभन छ, यो चाहिँ कति छ त 10% भनेर गिभन छ। यो भयो यसको लागि चाहिने क्याश फ्लो डायग्राम। अब यहाँ हामी केमा जाउँ, पहिला एडब्ल्यू फर्मुलेसनमा जाउँ है त। मेथडमा एडब्ल्यू फर्मुलेसन हामी अहिले अरूमा नगरौँ, आइआरआर बिसिआर नगरौँ, एडब्ल्यूबाट गरौँ। हामीलाई सबै मेथड हामीले जानिसकेका छौँ हैन, पहिला च्याप्टर 3 मा पढिसकेका छौँ के गर्नुपर्छ भने एडब्ल्यूबाट गरौँ है त। ल अब एडब्ल्यूमा जाँदाखेरि हामीले के निकाल्नु पर्यो, प्राइम इक्वेसन भनेर हेर्नुस् है। प्राइम इक्वेसन भनेको एडब्ल्यू एनुअल वर्थ निकाल्नु पर्यो एट कति पर्सेन्ट, 10% मा हैन, 10% मा यसको एनुअल वर्थ निकाल्नु पर्यो। के हुन्छ त, -100 हो, -100 प्लस 20, यसलाई के गर्नु पर्यो, एडब्ल्यूमा लानु पर्यो है। फाइन्डिङ एन्युटी फ्रम प्रेजेन्ट 10%, 8 वर्षको एन्युटीमा लानु पर्यो नि हैन। ए बाई पी, प्रेजेन्टलाई एन्युटीमा लैजाने फर्मुला है यो जस्ट। प्लस त्यसपछि के हो त, 22 माइनस 5, यो दुवै भ्यालु के छ, एन्युटीमै छ है, अलरेडी एन्युटीमा भएको भ्यालुलाई एन्युटीमा लैराख्नु परेन। त्यसपछि के छ, प्लस 30, यो फ्युचरमा छ, फ्युचरमा भएको भ्यालुलाई एन्युटीमा लैजानु पर्यो। ए बाई एफ 10%, ल यो भयो यसको प्राइम इक्वेसन। ठिक छ, र यसलाई सल्भ गरौँ त, यो इक्वेसनलाई, यो इक्वेसनको भ्यालु निकालौँ फर्मुला राखेर। 10% छ, 10% राख्दाखेरि एकचोटि के गरौँ भन्दा डाइरेक्टली सम गरेर ननिकालौँ है, छुट्टा छुट्टै एकचोटि। किन भन्दा यो भन्दा तल मलाई अहिले फेरि चाहिन्छ क्या, यो इन्डिभिजुअल भ्यालुहरु चाहिन्छ। त्यो भन्नाले मैले यसलाई चाहिँ छुट्टा छुट्टै एकचोटि क्याल्कुलेसन गर्दा कति कति आउँदो रहेछ भन्नु होला, छुट्टा छुट्टै। कति आयो त भन्नुस् त, कति कति आयो क्याल्कुलेसन गर्नुभयो? क्याल्कुलेटर चाहिँ सँगै हुनु पर्यो है।
minus 18.74 ओके माइनस 18.74 प्लस यो त कति Plus आयो 22 मा 5 बाट 17 17 प्लस plus 3.43 3.43 चाहिँ मिलेन कि जस्तो लाग्यो so 2.62 आउँछ हो 2.62 हुनुपर्छ यसको आन्सर 2.62 अब यसलाई सम गर्दिउँ टोटल यो मैले किन भन्दा यो भ्यालु पनि अहिले पछि चाहिने भयो हुनाले यसलाई मैले यहाँ छुट्याएर राखेको मात्र हो टोटल पनि चाहिन्छ हामीलाई टोटल निकालौँ त 0.88 ओके 0.88 आयो यो चाहिँ हाम्रो एनुअल वर्थ आयो यो प्राइम इक्वेसनको लागि यो गिभन क्वेसनमा गिभन जुन डाटा छ त्यो डाटाको हामीले क्याश फ्लो डायग्राम बनाएर यसको एडब्ल्यू निकाल्यो भने यति आउने रहेछ अब क्वेसनले भने अनुसार काम गर्दै जाउँ है त यो क्वेसनले भने अनुसार फर्स्टमा आई नम्बर हेरौँ when अब के भनेको छ इनिशियल इन्भेस्टमेन्ट भनेको छ नि इनिशियल इन्भेस्टमेन्ट values by p% भन्नु है त एउटा यदि इनिशियल इन्भेस्टमेन्ट चाहिँ p% ले चेन्ज भयो यो क्वेसनमा इनिशियल इन्भेस्टमेन्ट चाहिँ p% ले चेन्ज भयो भने के हुन्छ त्यो हेरौँ त एकचोटि इनिशियल इन्भेस्टमेन्ट के छ 100 रुपैयाँ 100 मिलियन छ नि हैन इनिशियल इन्भेस्टमेन्ट 100 छ 100 भन्दाखेरि अब हेर्नु त 100 चाहिँ अघि हामीले हेर्यौं नि 30% ले चेन्ज भयो 30% ले घट्यो भने कति हुन्छ यो 70 70 20% ले घट्यो भने 80 हो 10% ले घट्यो भने 90 हैन भनेपछि यसलाई हामीले 30% ले घट्नु भनेको यसलाई 1 - 0.3 यो 20% ले घट्नु भनेको 100 मल्टिप्लाइड बाइ 1 - 0.2 हो 10% ले बढ्नु भनेको के हो 1 + 0.1 हो 100 ले मल्टिप्लाई गर्ने हो सबैले ओके न हो सर हो है त्यसो हो भने के भयो त योबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि यदि p% ले चेन्ज भयो भने के गर्नुपर्ने रहेछ यसलाई 100 चाहिँ p% ले चेन्ज भयो भने 1 + p गर्नुपर्ने रहेछ भनेको यदि p चाहिँ नेगेटिभ हो भने -0.3 राख्नु पर्यो 30% ले घट्यो भने 30% ले बढ्यो भने के राख्नु पर्यो +0.3 राख्नु पर्यो p को भ्यालु हो इनिशियल इन्भेस्टमेन्ट चेन्ज बाइ p% भन्यो भने के हुन्छ त 100 1 + p हुने भयो त्यसो हो भने अबको नयाँ इक्वेसन है त यो जस्ट इन्फर्मेसन लागि अब यहाँनिर हामीले के गर्नु पर्यो एडब्ल्यू लेखौँ एडब्ल्यू के हुन्छ किन त इनिशियल इन्भेस्टमेन्टमा चाहिँ तलमाथि हुन सक्छ है भनेर भनेको छ क्वेसनले हैन इनिशियल इन्भेस्टमेन्टमा तल यसलाई के गर्नु पर्यो 1 + p% ले चेन्ज भयो 1 + p त्यसपछि सबै माथिकै कपी गर्ने यहीँनिर हेर्नुहोस् अरु केही चेन्ज भएको छैन जस्ट इन्भेस्टमेन्ट चेन्ज भयो a/p यसलाई म माथिबाट कपी गर्छु ल लेट्स छिटो हुन्छ a/p 10% 8 plus 22 minus 5 plus 30 यति लेखौँ त हेर्नु त यो भनेको यहाँबाट किन भन्दा प्राइम इक्वेसन हेरेर हामीलाई लेख्नलाई एकदमै सजिलो हुन्छ त्यो हामीले पहिला प्राइम इक्वेसन लेखिराखेको है अनि अब यहाँनिर के भयो चेन्ज भएको के मात्र हो इनिशियल इन्भेस्टमेन्ट मात्र चेन्ज भएको हो त्यो भन्नाले हामीले इनिशियल इन्भेस्टमेन्टमा 1 + p ले मल्टिप्लाई गर्यौं
सबै सेम। अब यहाँ हेरौँ त, यो पछि अब क्याल्कुलेसन गर्न नै हामीलाई एकदमै सजिलो छ, दोहोऱ्याएर क्याल्कुलेसन गरिराख्नु परेन। किन भन्दा -100 A/P 10% 8 को भ्यालु त कति हो त, -18.74 हो नि, अघि नै आइसकेको छ, -18.74 आइसकेको छ। यसलाई 1 + p ले मल्टिप्लाई गरिदिउँ हैन, प्लस यो यताको भ्यालु 17 आइसकेको छ, प्लस 2.62 आइसकेको छ। अब यसलाई एड गरौँ त यो तीनवटा भ्यालुलाई, यो पनि एकदमै सिम्पल छ है। यो भनेको -18.74 पी, बाँकी त अघिकै एडिसन हो नि सबै हैन, यसको भ्यालु चाहिँ प्लस 0.88 हो। र अब यसलाई के गरौँ भन्दा यसको इक्वेसन हामीले हेरौँ, यसलाई चाहिँ टेबुलेटेड फर्ममा राखौँ है त, यो इक्वेसनलाई टेबुलेटेड फर्ममा राखौँ। यो टेबुलेटेड फर्ममा राख्दा चाहिँ यतापट्टि के भयो त, अब यो इक्वेसनमा हेर्नु त, पी भर्सेस एनुअल होस् छ है, पी भर्सेस एनुअल होस् छ, त्यो भन्नाले हामीले यतापट्टि पी % भनेर राख्यौँ हैन, यतापट्टि चाहिँ अब के राखौँ, एनुअल होस्। तर यो एनुअल होस् इक्वेसन मात्र -18.74 आयो, यो भनेको के हो, मिलियनमा छ है। त्यो भन्नाले मैले यहाँनिर जस्ट इन मिलियन भने है, किनभने मैले अघिदेखि कन्सिडर गरेको छैन नि मिलियनलाई, यो आउने भ्यालुहरु सबै मिलियनमा छ, किन क्वेसनमा मिलियनमा गिभन छ। यदि क्वेसनमा मिलियनमा थिएन भने यो मिलियन राखिराख्न जरुरत छैन है। RS 100 भइदिया भए यहाँ AW मात्र लेखा भए हुन्थ्यो, यो मैले मिलियनलाई माथिदेखि नै कन्सिडर गरेको छैन, नत्र यहाँ के आउँथ्यो, 0.88 मिलियन आउँथ्यो। त्यो भन्नाले मैले यहाँनिर मिलियन पनि राखेँ। अब क्वेसनले भनेको चाहिँ -±30% मा चेक गर्नु विथ इन्क्रिमेन्ट अफ 10% भनेको चाहिँ -30% बाट सुरु गरौँ हैन, त्यसपछि विथ इन्क्रिमेन्ट अफ 10% -20% -10% 0% 10% 20% र 30%। क्वेसन यो एकदमै याद गर्ने है, क्वेसनमा के भने कति पर्सेन्ट भनेको छ, कहिलेकाहीँ के भन्छ +-15% भन्छ, +-15% भन्यो भनौँ, +-15% भन्यो र विथ इन्क्रिमेन्ट अफ 5% भन्दियो। यो कुरा एकदमै ध्यान दिनुपर्छ है, +-15% विथ इन्क्रिमेन्ट अफ 5% भन्यो भने यहाँ -15 -10 -5 0 5 10 15 गर्नु पर्यो। त्यो चाहिँ कन्डिसन अनुसार तपाईहरुले याद गर्नुपर्ने हुन्छ, क्वेसनमा के गिभन छ भन्ने कुरा है। अहिले क्वेसनमा +-30% भनेको छ, त्यो भन्नाले हामी विथ इन्क्रिमेन्ट अफ 10% भनेको छ, यति नै गर्दैछौँ। ल अब तपाईले यो इक्वेसन क्याल्कुलेटरमा राख्नुस् त, -18.74x + 0.88 लाई क्याल्कुलेटरमा फिक्स गर्नुस् त। सर के भन्नु, फेरि भन्नु एकपल्ट। क्याल्कुलेटरमा के अरे यो माथिको इक्वेसन छ नि, -18.74p + 0.88, यसलाई क्याल्कुलेटरमा सेट गर्नुस् त। अनि त्यसपछि भ्यालु राख्दै जाउँला। भयो। र अब हेर्नुस् त, त्यो सेट गरेको भ्यालुमा p -30% भनेको कति हो त, -0.3 हैन, -30% भनेको -0.3। x को भ्यालु तपाईले x भनेर राख्नु भयो होला, त्यो x को भ्यालु चाहिँ -0.3 राख्नुस्, कति आउँछ यो क्याल्कुलेसन गर्दै जानुस् त। AW हजुर हजुर 0.046 0.046 हो र, 6.50
हो 6.502 यो चाहिँ होला है ल 6.502 माइनस 20% मा 4.628 4.628 भन्दै जानुस् ल कति कति आयो 2.754 2.754 0.88 हो यो 0% भने चाहिँ यो प्राइम इक्वेसन हो मिल्नु पर्यो है माथिकोसँग मिलेछ ओके minus 0.994 माइनस 0.994 minus 2.868 2.868 minus 4.742 ल यो आयो हाम्रो एडब्ल्यू इन मिलियनमा आयो सबै है मिलियनमा भ्यालु आइरहेछ अब यो फर्स्ट काम सक्यो इनिसियल इन्भेस्टमेन्टलाई हेर्ने काम सक्यो त्यसपछि सेकेन्डमा के भनेको छ फेरि यही काम दोहोरिन्छ है रिपिटेडली यस्तै काम गर्नुपर्छ तर के हो त फरक फरक कुराको लागि हो हैन इनिसियल इन्भेस्टमेन्ट पछि केलाई भनेको छ क्वेशनमा सेल्भेज भ्यालु हो हैन नेट एनुअल इन्कम ल अब काम त सेम हो है सिमिलर काम दोहोऱ्याउने अब यसमा हेरौँ त एडब्ल्यू 10% इक्वल्स टु के भयो त अब यही इक्वेसन हेरौँ र यो माथिको इक्वेसनलाई कपी गरौँ प्राइम इक्वेसनलाई यहाँ माथिबाट मैले प्राइम इक्वेसन कपी गरेर लिन्छु है भन्दा यही इक्वेसनमा काम गर्न सजिलो हुन्छ त्यो भन्नु यो भनेको हेरौँ त अब यहाँनिर नेट एनुअल इन्कम चाहिँ p% ले चेन्ज भयो हेर्नु है नेट एनुअल इन्कम p% ले चेन्ज भयो त्यसो हो भने अब हामीले p% लगेर कहाँ राख्नु पर्यो त नेट एनुअल इन्कममा अब यहाँनिरको यो जुन प्राइम इक्वेसन छ त्यसमा नेट एनुअल इन्कम भनेको कुन हो त 22 हो कि 22 माइनस 5 हो 22 minus 5 हो नेट इन्कम भनेको 22 माइनस 5 यसको ठाउँमा 1 प्लस p गरेर गर्नु पर्यो है 1 प्लस p ले मल्टिप्लाई गर्नु पर्यो अब यो इक्वेसन पनि हेर्ने हो भने यो इक्वेसनलाई सल्भ गरेर हेर्ने हो भने के आउँछ भन्दाखेरि 17p प्लस 0.88 आउँछ मैले सल्भ गरिराखिने है किन भन्दा 17p आउँछ बाँकीको क्याल्कुलेसन चाहिँ 0.88 हो तपाईहरुले क्याल्कुलेसन गरेर हेर्न सक्नुहुन्छ यदि विश्वास लागेन भने र अब फेरि टेबल बनाउँ यसलाई पनि यता p% यताबाट आएर एडब्ल्यू इन मिलियन भनौँ यसलाई नै कपी गरौँ p% लाई र यो क्याल्कुलेसन अब यो इक्वेसन राखौँ त क्याल्कुलेटरमा यो इक्वेसनलाई सेट गरेर ल भ्यालु भन्दै जाउँ त कति कति आयो कति आयो ल minus 4.22 minus 4.22 minus 2.52 2.52 minus 0.82 0.82 0.88 88 2.58 कति 2.58 4.28 4.28
5.98. ओके यो पनि आयो अब थर्डको लागि पनि गरौँ है त थर्ड केस मैले यतापट्टि लेखेँ है थर्डको लागि थर्डमा के भनेको छ स्यालभेज भ्यालुको लागि भनेको छ स्यालभेज भ्यालुको लागि पनि गर्नु पर्यो होइन स्यालभेज भ्यालु त्यही लेख्नु स्यालभेज भ्यालु चेन्ज भयो 2%. क्वेसन गर्नु है त यसैले सर अघिको एन्सर हेर्नु त तलको नेपालमा रिजल्ट ओके किनभने तपाईँहरूको आएन यसैले त्यही छ है यहीँ तल क्लिक गर्दै गर्नुहोस् यता म माथि गर्दै गर्छु अब स्यालभेज भ्यालु चेन्ज भयो स्यालभेज भ्यालु चेन्ज हुँदाखेरि के भयो अरू सबै सेम भयो 1 प्लस पी लगेर स्यालभेज भ्यालुमा राख्नु पर्यो स्यालभेज भ्यालु भने कुन चाहिँ हो यो 30 हो 30 को ठाउँमा 1 प्लस पी लगेर राखौँ यो फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो अब फेरि यसको इक्वेसन छ इक्वेसन कम्प्लिट गर्नु त यसको लागि स्यालभेज भ्यालुको लागि इक्वेसन आयो भने के आउँछ त 2.62 आउँछ प्लस 0.88 भनेर आउँछ यो सल्भ गरेर राखेको है यो इक्वेसन क्याल्कुलेसन गर्यो भने यति आउँछ अब यहाँ यसको लागि पनि E% भर्सेस के गर्नु पर्यो AW इन मिलियन ल अब यसको लागि पनि क्याल्कुलेसन गरौँ त इक्वेसन राखेर कति कति आयो भन्दै जानुहोस् त भ्यालुहरु 0.094 0.094 0.356 0.356 0.618 618 0.88 अनि 1.142 1.142 1.404 404 1.666 अब अन्तिम यो लास्टको एउटा गरौँ यो अलिकति फरक छ है लास्टको वाला त्यही भएर मैले यो सबै गरिदिइराखेको छु लास्टमा के भनेको छ व्हेन युजफुल लाइफ भनेको छ नि इक्वेसन त यही हो आउने इक्वेसन हैन के मात्र फरक भयो 1 प्लस p लगेर कहाँ राख्ने भन्ने मात्र कुरा फरक हो है इक्वेसनहरु सबै सिमिलर इक्वेसन हो युजफुल लाइफ चेन्ज भयो यो 1 प्लस p लाई हटाइदिउँ यो अहिले छैन यस्तो इक्वेसन छ हाम्रो प्राइम इक्वेसन
अब यहाँनिर के भयो युजफुल लाइफै चेन्ज भयो युजफुल लाइफ कहाँ युज भएको छ त हेरौँ त यो -100 A/P 10% 8 भनेको चाहिँ युजफुल लाइफ हो जहाँनिर युजफुल लाइफ छ त्यहाँनिर लगेर के थपिदिनु पर्यो 1 + B थप्नु पर्यो है अहिलेदेखि हामीले त्यही गरिरहेको छौँ होइन अब यता चाहिँ यहाँ पनि 8 युज भएको छ भनेपछि 8 here 1 + B अब चाहिँ के भयो भन्दा यहाँनिर हेरौँ त यो भ्यालुको अघि चाहिँ के भएको थियो यो 100 लाई मात्र मल्टिप्लाई भएको थियो त्यो हुनाले यसको टोटल फ्याक्टर त सेम आइरहेको थियो योबाट भ्यालु 80 कति -18.74 आइरहेको थियो तर अहिले त 1 + B यसको के भयो पावरमा गइदियो त्यो हुनाले अहिलेको भ्यालु आउँदैन यसमा चाहिँ हामीले के गर्नु पर्यो अब क्याल्कुलेसन नै गर्नुपर्ने हुन्छ है त्यो देखाउनु पर्ने हुन्छ पुरै चेन्ज भयो नि हैन त्यो हुनाले यो भनेको -100 मल्टिप्लाइड बाइ A/P को फर्मुला राखौँ त P लाई A मा लैजानु पर्यो हेर्नुस् प्रेजेन्टलाई एन्युटी मा लैजानु पर्यो भने फर्मुला के हो त I मल्टिप्लाइड बाइ 1 + I को पावर n हो नि n को भ्यालु कति छ अहिले यहाँ n को भ्यालु भनेको 8 1 + P छ हैन यति छ डिवाइडेड बाइ 1 + I को पावर n n को भ्यालु अहिले यहाँ पनि के भयो n जहाँ n भन्ने आउँछ त्यहाँनिर 8 1 + P राख्नु पर्यो -1 यो भयो यसको लागि इक्वेसन है यो के भयो त यो फर्स्ट इक्वेसन सेकेन्ड के अरे फर्स्ट टर्म त्यसपछि यहाँ सेकेन्ड टर्ममा के छ 22 - 5 छ यो भनेको 17 भयो प्लस अब अर्को 30 मल्टिप्लाइड बाइ त यसलाई के हो त फ्युचरलाई एन्युटीमा लैजाने फर्मुला भनेको माथि I हुने भयो हो त्यसपछि तल गएर के हुन्छ त 1 + I को पावर 8 1 + P -1 यो भयो यसको लागि फर्मुला इक्वेसन भनौँ न हैन अब फेरि के गर्ने त अहिलेको जस्तो यसको लागि इक्वेसन त तयार भयो अब यताबाट फेरि के हो त एक साइड P% अर्को साइड AW केमा आउँछ मिलियनमा आइरहेको छ अहिलेदेखि मिलियन ल ल त अब यो इक्वेसनलाई राखौँ त अझ I को ठाउँमा भ्यालु राख्न नि भयो है I को ठाउँमा भ्यालु राखेर गरौँ यो I भनेको 10% छ नि त हैन 0.1 into 1.1 को पावर 8 1 + P गर्दा पनि भयो है डिवाइड बाइ 1.1 को पावर 8 1 + P -1 + 17 + 30 I भनेको 0.1 डिवाइड बाइ 1.1 को पावर 8 1 + P -1 यो राखिसकेपछि 10% को भ्यालु यिनीहरु I को ठाउँमा राखिसकेपछि जे इक्वेसन आउँछ त्यो इक्वेसनलाई क्याल्कुलेटरमा सेट गरौँ त सर -30% मा 2.925 ल है त 2.925 -2.925 माइनस हो -2.925 -1.329 1.329 -0.098 0.88 1.67 1.67 2.323
Q23 2.869. ल अब यो गिभन चारैवटा हामीले चेक गरिसक्यौँ र है। अब यहाँनिर के कहिलेकाहीँ क्वेसन के पनि भनिदिन्छ भन्दाखेरि एमएआरआर पनि चेन्ज हुन सक्छ भनेर यो 5th नम्बरमा एमएआरआर भन्दैमा एमएआरआर भन्यो भने के गर्नु पर्यो त अरु सबै सेम जहाँ जहाँ 10% आउँछ त्यो 10% लाई 1 + p ले मल्टिप्लाई गर्नु पर्यो है। केही फरक छैन। अहिले यो युजफुल लाइफ र एमएआरआर लाई उस्तै हुने हो, त्यो कारणले मैले एमएआरआर गराइराखेँ है। अब यसरी आयो चारवटा, यो क्वेसनले जति भनेको छ त्यतिवटा गर्नु पर्यो। अब यतिमा सकिएको छैन है, यति डाटाहरू हामीले क्याल्कुलेसन गर्यौं, तर यहाँनिर क्वेसनले भने अनुसार त सेन्सिटिभिटी एनालाइसिस गर्नु पर्यो नि मेन कुरा। घरको एमआरआर को के भन्नुभयो फेरि भन्दिनु न, त्यो बुझिन। हजुर एमआरआर आयो भने भन्नुभएको थियो ए नि। यहाँनिर ल यदि एमएआरआर क्वेसनमा एमएआरआर पनि आछ भने यहाँ हेरौँ त, यो एमएआरआर भनेर एमएआरआर पनि चेन्ज गर भनेर आयो भने यसमा चाहिँ के भयो भन्दाखेरि एमएआरआर को ठाउँमा यो इक्वेसन छ नि, यो इक्वेसनको ठाउँमा एडब्ल्यू निकाल्दैछौँ नि हामीले। अब डिफ्रेन्ट एमएआरआर को लागि निकाल्दैछौँ भने एडब्ल्यू भनेको के हुने भयो त, अब यहाँनिर 1 + p होइन कि, यो भित्र 8 को ठाउँमा होइन, 8 त के हो युजफुल लाइफ हो नि। अघि हामीले जहाँ जहाँ युजफुल लाइफ थियो त्यहाँ त्यहाँ 1 + p गर्यौँ। अब के गर्नु पर्यो, जहाँ जहाँ एमएआरआर छ त्यहाँ त्यहाँ 1 + p गर्नु पर्यो। 10 1 + p%, यता पनि के हो 10 1 + p% गर्दाखेरि अब यहाँनिर के चेन्ज भयो त, -100 आई को ठाउँमा 0.1 × 1 + p ब्रैकेट 1 + 0.1 × 1 + p को पावर 8 हुने भयो नि त हैन। जहाँ जहाँ यो 10% आयो त्यहाँ त्यो ठाउँमा के हुनु पर्यो, 10% आउने ठाउँमा हामीले 10 × 1 + p अथवा 0.1, 10% भनेको 0.1 टाइम 1 + p लेख्नु पर्यो के, अनि त्यसलाई सल्भ गर्नु पर्यो। बुझ्नुभयो कि गर्दिनु पर्छ? बुझेँ सर, बुझेँ। बुझिन्छ? बुझिन्छ सर। ल ओके, अगाडि बढौँ है त। अहिले क्वेसनमा एमएआरआर छैन, त्यो हुनाले म यतातिर गइनँ है। यसमा यो अहिले क्वेसनमा नभएको हुनाले यतातिर गइनँ। क्वेसनमा कहिलेकाहीँ सोधिदिन सक्छ एमएआरआर पनि। ल अब यहाँनिर हेरौँ, यो क्वेसनले भने अनुसार चाहिँ के छ त, 10% एमएआरआर छ, यो सबै हामीले हेरिसक्यौँ। अब यसलाई सेन्सिटिभिटी एनालाइसिस गर भनेर भनेको छ। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, ग्राफमा प्लट गर्छौँ है। यहाँनिर हेरौँ त, यो टेबल केमा आइरहेछ, p% भर्सेस एडब्ल्यू आइरहेछ सबै ग्राफ। त्यो हुनाले अब हामी ग्राफमा प्लट गर्छौँ यसलाई। यो ग्राफ भयो। यसमा हेर्नु त, एक्स एक्सिस तिर p% हो, त्यसपछि p% सँग के आइरहेछ, एडब्ल्यू आइरहेछ नि सबै ठाउँमा हो, एडब्ल्यू लाई y एक्सिस तिर। अब एक्स एक्सिस तिर के भयो त, 10% +10 +20 +30%। यता हेर्यो भने -10 -20 -30। तपाईहरुले एक्जाममा ग्राफ पेपर मागेर गर्न सक्नुहुन्छ है। ग्राफ पेपरमा बनायो भने एक्युरेट आउँछ, त्यो हुनाले तपाईलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ पछि। ग्राफ पेपरमै बनाउनु होला, नत्र अब ग्राफ कहिलेकाहीँ भएन भने चाहिँ यतिकै आफैले ग्राफ बनाएर गर्दा पनि भयो। अनि त्यसपछि हेरौँ त, म्याक्सिमम भ्यालु हाम्रो यहाँनिर आएको एडब्ल्यू को भ्यालु म्याक्सिमम कति छ, यता 5.98 आयो पोजिटिभमा, -4.22, यता 4.7 नेगेटिभमा म्याक्सिमम, 6.5 म्याक्सिमम रहेछ, 4.7 मिनिमम रहेछ हैन नेगेटिभ भ्यालु। भनेपछि यो भ्यालु चाहिँ 6.5 सम्म जानु पर्यो भने चाहिँ यसलाई 1 यसरी भनौँ न, 1 मिलियन, 2 मिलियन, 3 मिलियन, 4 मिलियन, 5 मिलियन, 6 मिलियन र 7 मिलियन सम्म जाउँ है त। यो 7 मिलियन सम्म, यो एडब्ल्यू चाहिँ इन मिलियन। यो जस्ट अहिले यो क्वेसनमा मिलियनमा भएको हुनाले मात्र मैले मिलियनमा लेखे है, सबै क्वेसनमा हुन्छ भन्ने जरुरत छैन फेरि। 1 2 4 समथिङ सम्म छ है यो डाटा, 3 4 5 सम्म चाहिँ
यता चाहिँ प्लस 30%, 10, 20, 30 भयो, 30%, यता माइनस 30% है त यहाँ। अब के गर्नु पर्यो भन्दाखेरि यो डाटाहरू प्लट गर्नु पर्यो सबै यसमा एउटै ग्राफमा है। पहिला के को गरौँ, इनिशियल इन्भेस्टमेन्टको लागि इक्वेसन हेर्यो भने यो लिनियर इक्वेसन हो। लिनियर इक्वेसनलाई प्लट गर्न हरेक पोइन्ट प्लट गरिराख्नु पर्दैन, कुनै दुईटा पोइन्ट चुज गरेर प्लट गर्यो भने हुन्छ। र मैले एक्सट्रिम पोइन्टहरू लिए, -30 मा 6.502 हो, -30 मा यहाँ प्लट गरौँ यसलाई हेरेर, -30 मा कति रे 6.502 भनेपछि यसको सिधा यहाँनिर भयो होइन। त्यसपछि गएर यतापट्टि हेर्यो भने +30 मा कति छ त भ्यालु भन्नुहोस् त, -4.742 -4 मानौँ ल, -4.742 चाहिँ यहाँनिर पर्यो है। यो जस्ट मैले अब यो रफली बनाएको हो, तपाईहरुले ग्राफमा प्लट गर्दा एकदम एक्ज्याक्ट हुन्छ। अहिले यो रफली हो है। यो मैले यो पोइन्ट चुज गरेँ के, किन भन्दाखेरि यो कहाँबाट पास हुनुपर्छ, 0.88 बाट पास हुनुपर्छ। जब यसको भ्यालु 0 छ नि त्यति बेला यसको भ्यालु 0.88 छ है। त्यो भन्नाले मैले यहाँ 0.88 बाट पास हुने गरी यहाँनिर आइपुग्छ भन्ने एजम्सन गरेँ है। यो भ्यालु भनेको चाहिँ 0.4 समथिङ कति भन्नुभयो त्यति भ्यालु है त। यो लाइन भयो के को, इनिशियल इन्भेस्टमेन्ट। सिमिलरली अब ग्राफमा फेरि प्लट गरौँ। सेकेन्डमा के छ, नेट एनुअल इन्कम माइनस, यो पनि लिनियर नै छ इक्वेसन। हेर्नुहोस् त, लिनियर इक्वेसन छ, दुईटा पोइन्ट प्लट गरे भयो। -4.22 देखि 5.98 सम्म, -30 मा माइनसै छ, माइनस कति रे 4.22 देखि -4.22 यहाँ होला सायद, -4.22 देखि कतिसम्म रे 30 मा जाँदा 5.98 ल ओके, 30 मा जाँदा यो भ्यालु चाहिँ 5.98 है। यो भनेको के भयो त, नेट एनुअल इन्कम। त्यसपछि अर्को थर्डमा के प्लट गर्नु पर्यो, स्याल्भेज भ्यालु 0.094 देखि 1.666 सम्म छ। हेर्नु त, स्याल्भेज भ्यालु 0 यहाँनिर हुँदाखेरि -30 मा हुँदाखेरि पोइन्ट अलिकति छुट्याउनु गाह्रो भयो। -30 मा हुँदा 0.094 हुने एकदमै नजिकै। यहाँनिर हुँदाखेरि यहाँबाट कतिमा पुग्यो रे, यो पनि स्ट्रेट लाइन नै छ। चाहिँ यो पोइन्ट कनेक्ट भइरहेको छैन। यो पोइन्ट भागिरहेछ है, तपाईहरुले यसलाई कनेक्ट गर्नु है। यसरी हेर्नुहोस् त, यो लाइनबाट यहाँनिरसम्म 30 मा जाँदाखेरि कति भ्यालु भयो त्यसमा कनेक्ट गर्नु। मैले अहिले चाहिँ यो फ्री ह्यान्डले गरेँ है, एक्ज्याक्ट नहुन के अरे फ्री ह्यान्डले गरेँ। यो स्ट्रेट लाइन है, यो तपाईहरुले स्ट्रेट लाइन ड्रा गर्नु। यो लाइन चाहिँ के को लाइन भयो त, स्याल्भेज भ्यालु। यो स्ट्रेट लाइन, यो पास कहाँबाट हुन्छ, 0.88 बाटै हुन्छ है स्याल्भेज भ्यालु। अब फाइनल्ली लास्टको हेर्नुहोस् त, लास्टमा युजफुल लाइफ छ नि, यसको इक्वेसन चाहिँ नन लिनियर इक्वेसन छ। लिनियर छ त यो छैन, यो इक्वेसन नन लिनियर छ। त्यो कारणले गर्दाखेरि अब यसको चाहिँ हामीले के गर्नु पर्यो, हरेक इन्डिभिजुअल पोइन्टहरू प्लट गरेर देखाउनु पर्यो है। अब इन्डिभिजुअल पोइन्टहरू प्लट गर्दाखेरि हेर्नुहोस् त, -30 मा -2.925 है त ल, -30 मा -2.925। त्यसपछि भन्दै जानुहोस् त कति आयो,
-20 मा जाँदा कति भयो? -1.329 1.329 भनेको यहाँतिर आयो। त्यसपछि कति आयो? -0.098 -0.0978 हैन? 098 हो। त्यसपछि 0.88 हेर्नुहोस् है 0.88 त्यसपछि आएको भनेको 1.67 1.67 त्यसपछि 2.32 त्यसपछि 2.86 यो माथिको लाइन 2.6 यो लाइन अहिले ड्र गरेको चाहिँ हजुर यो लाइन ड्र गरेको चाहिँ के लाइन भयो त युजफुल लाइन त्यो चाहिँ इन्डिभिजुअल पोइन्टहरु प्लट गर्दै गए है मैले यो पोइन्ट चुज गरे त्यसपछि यो पोइन्ट चुज गरे त्यसपछि यो पोइन्ट चुज गरे त्यसपछि यता सेन्टर पोइन्ट यहाँनिर 0 मा पोइन्ट चुज गरे यसरी गर्दै गए किन भन्दा यो लिनियर छैन अब यसरी प्लट गरेको यो जुन ग्राफ प्लट गर्नु यो ग्राफको नाम चाहिँ के हो त यो फिगरको नाम चाहिँ के हो त अथवा ग्राफको नाम चाहिँ सेन्सिटिभिटी ग्राफ हो यो सेन्सिटिभिटी ग्राफलाई चाहिँ अर्को नाम के छ स्पाइडर प्लट पनि भन्छ यो भनेको हेर्दाखेरि माकुराको जालो जस्तो देखिन्छ त्यो कारणले यसलाई स्पाइडर प्लट पनि भन्ने गरिन्छ र यसरी स्पाइडर प्लट अथवा सेन्सिटिभिटी ग्राफ ड्र गरिसकेपछि अब हामीले यो त ग्राफमा प्लट गर्यौं नि ग्राफमा प्लट गरिसकेपछि यहाँबाट चाहिँ के थाहा हुन्छ भन्दाखेरि यो मध्ये सबैभन्दा धेरै स्लोप जसको छ नि हेर्नु त यो चारवटा हामीले लाइनहरु ड्र गर्यौं अथवा कर्व ड्र गर्यौं यसमा म्याक्सिमम स्लोप जसको छ त्यो चाहिँ के भयो त मोस्ट सेन्सिटिभ भयो यहाँनिर के को छ त मोस्ट सेन्सिटिभ कुन चाहिँ भयो त इनिशियल इन्भेस्टमेन्ट हो इनिशियल इन्भेस्टमेन्ट मोस्ट सेन्सिटिभ भयो इनिशियल इन्भेस्टमेन्ट पछि यसलाई अब हामीले यो के अरे सेन्सिटिभिटीको आधारमा मोस्ट सेन्सिटिभ देखि लिस्ट सेन्सिटिभ सम्म यसलाई लिस्टिङ गर्यौं भने के हुन्छ त इनिशियल इन्भेस्टमेन्ट मोस्ट सेन्सिटिभ भयो त्यसपछिको स्लोप कसको ग्रेटर छ एनुअल नेट एनुअल इन्कम हैन त्यसपछिको स्लोप हेर्यो भने कुनको धेरै छ युजफुल लाइफ वाला र फाइनली लास्टमा सबैभन्दा कम स्लोप भएको भनेको स्याल्भेज भ्यालु यो स्याल्भेज भ्यालु चाहिँ के भयो त लिस्ट सेन्सिटिभ स्याल्भेज भ्यालु भयो यसरी यो सेन्सिटिभिटीको आधारमा मोस्ट सेन्सिटिभ देखि लिस्ट सेन्सिटिभ तिर हामीले के गर्यौं यसलाई सर्ट आउट गर्यौं हैन सर्टिङ गरेर राख्यौं यसको मिनिङ के भयो हेरौं है त आज अब यो क्याल्कुलेसन त गर्यौं तर के क्याल्कुलेसन गर्यौं त भन्दाखेरि हामीलाई यो चारवटा फ्याक्टर थियो जुनको चाहिँ एक्सपेक्टेड के दिएको थियो क्वेशनमा एक्सपेक्टेड यसको हुन सक्ने खर्च अथवा आम्दानीहरु हैन भनेको कति वर्षसम्म लाइफ छ त्यसपछि मेन्टेनेन्स कस्ट अपरेसन कस्ट कति लाग्छ यो सबै डाटाहरु गिभन थियो र यसको आधारमा चाहिँ हामीले यो चारवटालाई आधार मानेर चारवटा कम्पोनेन्टलाई आधार मानेर सबभन्दा ग्रेटेस्ट सेन्सिटिभ देखि लिस्ट सेन्सिटिभ सम्म हामीले के गर्यौं यसलाई सर्ट गर्यौं यसले चाहिँ के भन्यो यदि हाम्रो यो प्रोजेक्टमा इनिशियल इन्भेस्टमेन्ट अलिकति तलमाथि हुँदा पनि यसले चाहिँ नाफा घाटामा धेरै असर पार्न सक्छ है तर स्याल्भेज भ्यालु 30 मिलियन बाट तलमाथि हुँदाखेरि पनि के भयो त धेरै 30% सम्म तलमाथि हुँदा पनि यसले खासै धेरै असर पार्दैन भनेपछि यो स्याल्भेज भ्यालु चाहिँ लिस्ट सेन्सिटिभ भयो इनिशियल इन्भेस्टमेन्ट चाहिँ हाइली सेन्सिटिभ भयो यही नै हाम्रो यसको एन्सर भयो यो क्वेशन 8 मार्क्समा सोध्छ है 8 देखि 10 मार्क्समा सोध्छ त्यो हुनाले यसलाई हामीले क्याल्कुलेसन गर्न सक्छौं अब यहाँनिर आइहाल्यो हैन अब यसमा हामी अलिकति एउटा आईआरआर मेथडको पनि कुरा गरौँ है त के चाहिँ फरक हुँदो रहेछ त आईआरआर मा यसै क्वेशनमा जाउँ
ल हेर्नुहोस् त यो अब एडब्ल्यू फर्मुलेसन नभएर इक्जाममा तपाईँले इक्जाममा एकदमै ध्यान दिनुपर्ने मैले बारम्बार भन्छु कुन फर्मुलेसन भनेको छ इक्जाममा त्यही फर्मुलेसन फलो गर्नुपर्छ है अब आइआरआर फर्मुलेसन भन्यो हेर्नुहोस् त आइआरआर फर्मुलेसनमा चाहिँ अलिकति टाइम बढी लाग्छ क्याल्कुलेसन गर्नको लागि अब यहाँनिर के निकाल्ने होइन एडब्ल्यू निकाल्न परेन एडब्ल्यू निकाल्नु परेन तर के निकाल्नु पर्यो आइआरआर निकाल्नु पर्यो है तपाईहरुलाई थाहा छ नि हैन आइआरआर यो क्याश फ्लो डायग्रामबाट आइआरआर निकाल्ने फर्मुला थाहा छ नि हैन आइआरआर निकाल्नु पर्यो भने के गर्नुहुन्छ त फर आइआरआर क्याल्कुलेसनको लागि मानौ पीडब्ल्यू एडब्ल्यू अथवा एफडब्ल्यू जुनलाई 0 गरे नि हुन्छ एडब्ल्यू लाई 0 गरौँ है त एडब्ल्यू के हुन्छ त I% आइआरआर निकाल्दै छौं भने एडब्ल्यू I% इक्वल्स टु 0 गर्छौं हो कि हैन अब एडब्ल्यू I% 0 गर्दा अहिकै यहाँको इक्वेसन आउँछ यतापटिको जुन इक्वेसन छ हेर्नुस् त हामीले अघि गरेको इक्वेसन यो इक्वेसन छ नि यो इक्वेसनलाई मैले एडब्ल्यू किन गरे भन्दा यिनीहरु भएको इक्वेसन युज गर्न सजिलो हुन्छ भनेर एडब्ल्यू गरे है तपाईहरुले एडब्ल्यू बाट गर्नुपर्छ भन्ने छैन पीडब्ल्यू एफडब्ल्यू जुनबाट गर्दा पनि हुन्छ अब यसमा हेर्नु भयो भने के भयो त -100 a/p लेखे मैले यो भनेको पर्सेन्ट यो आइआरआर मा के हुने हो त I% निकाल्ने हो नि हैन I.8 plus 22 minus 5 plus 8% equals to 0 गर्ने अब यसलाई सल्भ गर्नुस् त यो इक्वेसन छ नि यो इक्वेसन भनेको के हो त -100 multiplied by a/p को फर्मुला तपाईहरुलाई थाहा छँदै छ हैन a/p को फर्मुला I 1 plus I को पावर 8 राख्दै जानुस् है इक्वेसन राख्दै जानुस् क्याल्कुलेटरमा सँगसँगै 1 plus I को पावर 8 minus 1 यो भयो plus 17 plus 40 क्याल्कुलेटरमा नि सेट गर्दै जानुस् है लेखिसकेपछि सेकेन्ड क्वेशन है आइआरआर मेथड आइआरआर फर्मुलेसनबाट जाँदाखेरि यो इक्वेसन सल्भ गर्नु पर्यो जसले चाहिँ हामीलाई के दिन्छ आइआरआर दिन्छ ल आइआरआर क्याल्कुलेट गरेर हेर्नुस् त अनि एउटा कुरा तपाईहरुले पहिला पढ्दाखेरि आइआरआर मेथड पढ्दाखेरि यसलाई हिट एन्ड ट्रायल गर्नु भएको थियो होला अथवा ट्रायल एन्ड एरर भनेर भन्छ हैन त्यो गरेर एडब्ल्यू I% एडब्ल्यू 10% इक्वल्स टु यो भ्यालु निकाल्नु भएको थियो होला फेरि 15% गर्नु भएको थियो होला इन्टरपोलेसन गर्नु भएको थियो होला हैन त्यो चाहिँ के हो त प्योर आइआरआर मेथड हो अहिले चाहिँ हामीले के गर्दै छौं भन्दाखेरि आइआरआर फर्मुलेसन युज गरेर यो आइआरआर फर्मुलेसन युज गरेर के गर्दै छौं त अहिले चाहिँ हामीले सेन्सिटिभिटी एनालाइसिस गर्दै छौं भने हाम्रो मेन पर्पस चाहिँ के हो आइआरआर निकाल्ने नभएर सेन्सिटिभिटी एनालाइसिस गर्ने हो त्यो कारणले हामीले यसलाई डाइरेक्टली एकैचोटी सल्भ गरेर हिट एन्ड ट्रायल गरिराख्न जरुरत छैन एकदमै लेन्दी हुन्छ हिट एन्ड ट्रायल गर्नु हो भने धेरै टाइम लाग्छ टाइम ल्याउन प्रब्लम हुन्छ त्यो भएर डाइरेक्टली सल्भ गर्दा हुन्छ है तर तपाईलाई इक्जाममा आइआरआर मात्र निकाल्ने क्वेशन आछ भने चाहिँ यो डाइरेक्टली सल्भ गरेर आइआरआर निकालेर हुँदैन हिट एन्ड ट्रायल गरेर लिनियर इन्टरपोलेसन गरेर लेख्नुपर्छ ल कसैको आयो यो आइआरआर कति आयो 11.11%. ओके 11.11% आयो अब यसले के भने यो त प्राइम इक्वेसन भयो अब तपाईले के गर्नु पर्यो फेरि यहाँ यही काम दोहोर्याउनु पर्यो when initial investment varies by p% भन्नु पर्यो त्यति बेला के भन्नु पर्यो अब यो एडब्ल्यू के पनि एडब्ल्यू को काम गर्न भएन
अब के गर्नु पर्यो आईआरआर मा जानु पर्यो हेर्नुस् त आईआरआर मा जाँदाखेरि म यो इक्वेसनलाई कपी गरेर ल्याउँछु है त अब यहाँ एडब्ल्यू को ठाउँमा यो इक्वेसन हैन इनिशियल इन्भेस्टमेन्ट को लागि इक्वेसन के हुने भयो त यस्तो इक्वेसनमा के चाहिँ चेन्ज भएको छ इनिशियल इन्भेस्टमेन्ट चेन्ज भएको छ हो त्यसो भने यहाँनिर 1 + p -100 1 + p a by p I % 8 plus 22 - 5 plus 30 a by f I % 8 equals to 0 गर्नु पर्यो अब यहाँनिर के चेन्ज भयो यो इक्वेसन त आयो हैन इक्वेसन त तपाईले क्याल्कुलेसन गरेर आइसक्यो यहाँनिर यहाँ जे इक्वेसन आयो अथवा यो पछाडीको इक्वेसन यो ठाउँको इक्वेसन भनौं यो जुन इक्वेसनहरु आए यसलाई कपी गर्नुस् यही इक्वेसनमा के हुने भयो त -100 1 + p थपेर आउने भयो यहाँको इक्वेसनमा है हैन यो इक्वेसनलाई सल्भ गर्नुस् तर यहाँनिर अब के आउँछ त p% भर्सेस यसले दिने के हो अघि एडब्ल्यू थियो अब के आउँछ आईआरआर आउँछ है हेर्नुस् अब आउने भ्यालु भनेको सबै आईआरआर आउँछ यहाँनिर आउने भनेको यो भ्यालु हैन कि आईआरआर को भ्यालुहरु आउँछ ल अब तपाईलाई हेर्नुस् त यहाँ दुईटा अननोन जस्तो देखियो हो अब क्याल्कुलेटरमा के भनेर हेर्ने त क्याल्कुलेटरमा यसलाई यो इक्वेसनलाई फिक्स गर्नुस् त यो गर्दाखेरि चाहिँ के गर्नु पर्यो -100 मल्टिप्लाइड बाइ यसको फर्मुला राख्नुस् यो 1 + p भा ठाउँमा हैन के गर्नुस् भन्दा 1 - 0.3 राखेर गरौँ है सुरुमा यस्तो राख्नुस् अनि त्यसपछि i को ठाउँमा चाहिँ अननोन नै राख्नुस् है क्याल्कुलेटरमा क्याल्कुलेसन गर्न सजिलो हुन्छ यो जुन छ नि i 1 + i को पावर 8 हैन यो i को फर्मुला छ त्यसपछि यसलाई के गर्नु पर्यो 1 + i को पावर 8 -1 गर्नु पर्यो नि हैन यसरी प्लस फेरि प्लस यो भनेको 17 अनि फेरि यतापटि गयो भने प्लस 30 मल्टिप्लाइड बाइ के गर्नु पर्यो र यसलाई सल्भ गर्दै गर्नुस् है जसको भइसक्यो सल्भ गर्नुस् त 1 + i को पावर 8 - 1 र हेर्नुस् इक्वल्स टु 0 राखेर सल्भ गर्नुस् यसलाई किनभने अहिले यहाँ दुईटा अननोन भयो भने सल्भ गर्न गाह्रो हुन्छ त्यो भन्नाले मैले यसलाई 0.03 हैन है यो 0.3 0.03 जस्तो देखियो 0.3 है यो भ्यालु किनभने 30% हो नि त्यो भ्यालु चाहिँ के भयो त यहाँ 30% को भ्यालु भयो यो सल्भ गर्दा जति आउँछ यो भ्यालु चाहिँ के भयो 30% को भ्यालु आयो कति आयो त 20.94 20.94% आयो 20.94% आयो ल त्यसो हो भने अब फेरि यो यही इक्वेसनमा ब्याक जानुस् अनि यो 0.3 को ठाउँमा यसलाई के गर्नुस् 0.2 राखेर हेर्नुस् अनि यहाँनिर लेख्नुस् अब यो तपाईले क्याल्कुलेटरले सल्भ गर्न अलिकति टाइम चाहिँ लाग्छ एकछिन टाइम लाग्छ त्यो भन्नाले क्याल्कुलेटरले सल्भ गरुन्जेल ढुक्क भएर आनन्दले नबस्नुस् है किन भन्दाखेरि त्यतिन्जेल तपाईले यहाँनिर यो क्याल्कुलेसन हुँदै पनि गर्छ अनि यो व्हेन नेट एनुअल इन्कम यो चेन्जेस बाइ p% भन्नुस् अनि यसको इक्वेसन लेख्दै गर्नुस् हैन त्यो टाइम किनभने तपाईलाई टाइम म्यानेजमेन्ट गर्न एकदमै गाह्रो हुन्छ यो क्याल्कुलेटरले नै टाइम लगाइदिन्छ आईआरआर निकाल्न जाँदाखेरि अनि यो काम पनि गर्दै गर्नुस् अनि फेरि यसको लागि सल्भ गर्दै गर्नुस् क्याल्कुलेटरले सल्भ गर्दा गर्दै के गर्नु पर्यो अब के को लागि त हेर्नुस् त
यता आयो अघि पो एडब्ल्यू थियो अब त आइआरआर मा गयो अब -30% हुँदाखेरि कति हुने रहेछ 20.94% हुने रहेछ यहाँ एउटा पोइन्ट सेट भइसक्यो यति काम गर्दै गर्नुभयो भने अर्को -20% को पनि तपाईको क्याल्कुलेसन हुँदै गर्छ भइसक्यो होला नि अब त भ्यालु आइसक्यो होला 17.02 पनि यहाँ प्लट गर्दै गर्नु हो 17.0 आयो भनेपछि यो यहाँनिरबाट के भयो घटेर 30.-20 मा हुँदा 17.0 आयो त्यसपछि फेरि के गर्नु सल्भ गर्दै गर्नुस् यसलाई प्लट पनि गर्दै गर्नुस् यसरी प्लट गरेर तपाईले यो देखाउँदै गर्न सक्नुहुन्छ कति आयो भनेर हैन यो मैले र्यान्डमली प्लट गरे है अब यो इनिशियल इन्भेस्टमेन्टको भयो यसरी सबैको लागि गर्दै जानु पर्यो अलिकति टाइम खान्छ यसले टाइम लिन्छ त्यो हुनाले राम्ररी गर्नु पर्यो अब आइआरआर भयो बीसीआर को लागि पनि सेम तपाईले बीसीआर को लागि के बीसीआर को आफ्नै फर्मुला छ नि बीसीआर निकाल्ने फर्मुला छ त्यसैलाई युज गर्ने अनि जेलाई चेन्ज गर भनेको छ त्यसलाई 1 + b ले मल्टिप्लाई गर्ने त्यही काम रिपिट गर्ने हो यो चाहिँ तपाईहरुले आफूले प्र्याक्टिस गर्नु होला है त बीसीआर को लागि पनि प्र्याक्टिस गर्नु होला मोडिफाइड बाट गर्दा पनि भयो कन्भेन्सनल बाट गर्दा पनि भयो यही नबुझेको छ भने सोधौं त छैन भने आजको क्लास यति नै गरौँ